जति क्यास पैसा हामीले दिन गाह्रो हुन्छ नि हामीलाई डिजिटल पैसा दिन त्यति सजिलो हुन्छ क्या भनेपछि अब सेभ गर्नको लागि चाहिँ के गर्नु पर्ने रहेछ सेवा चलाउनु होइन सेवा चलाउने आफ्नो ट्र्याक गर्ने सेवा चलाउने आफ्नो ट्र्याक गर्ने सेवा एउटा फिचर्स पनि छ तपाईँले गाडी गएर कपाल काट्नु भयो भने तपाईँको ट्र्याकिङ गर्दै हुन्छ क्या तपाईँ आफूलाई टेस्ट गर्नु भयो भने ट्र्याकिङ गर्दै हुन्छ होइन कहीँ गएर मेडिकलमा गएर केही पैसा तिर्नु भयो भने त्यहाँनिर पैसा ट्र्याकिङ गरिन्छ मेडिकलमा पैसा तिर्छ हेर्नु पैसा तिर्छ द्याट इज हाउ सेवा म्यापिङ यर डेली एक्सपेन्सेस है त्यो सेवा चलाउने भयो अहिले आउँछ है त्यसमा ल यहाँबाट सुरु गरौँ सबैले देखाएको छ नि होइन आज तपाईँको इन्कम बन्द भयो भने आज इन्कम बन्द भयो भने तपाईँको आफ्नो सेभिङ अथवा त्यो कुनै कुराले तपाईँ कति टाइम चलाउन सक्नुहुन्छ मेरो अब्जेक्सन सर यो हाउ मेनी मन्थ्स नै रङ भयो हाउ मेनी डेज भन्नु पर्छ एकदमै राम्रो आन्सर है मन्थ होइन दिन 2 दिन ओके एकजना सर हुन्छ मैले लाइफ टाइम सबै कम्प्युटर स्ट्यान्डर्डमा चाहिँ कन्ट्रिब्युट गर्न सक्छु भनेर भन्नुभएको थियो अलिकति अगाडि मैले एउटा सानो टिमलाई चाहिँ मैले कुरा भनेको थिएँ सकिन्छ हामी आज इन्कम बन्द भयो भने 3 महिना चलाउन सक्छौँ 3 महिना सक्छौँ यही लाइफ स्ट्यान्डर्डमा जसले 3 महिना चलाउन सक्छु भन्छ नि उसको स्वभाव उसलाई फाइनेन्सियल लिटरेसी छ फाइनेन्सियल नलेज छ लिटरेसी पनि छ कुन लेभलसम्म छ भनेर चाहिँ स्टिल फाइनेन्सियल राखिन्छ यो फर्स्ट क्वेसन यो मैले तपाईँलाई भनेको आफैले मन गरेर आफैले आफूलाई क्वेसन सुन्नु है अनि लास्टमा यसको एन्सर आउँछ है लास्टमा यसको एन्सर आउँछ थाहा छ यहाँ अलिकति यो अलिकति एज म्याटर गर्छ है अलिकति पुरानो मान्छेहरूलाई चाहिँ मेरो स्यालेरी यति हो भन्दा चाहिँ मजा आउँछ क्या मेरो स्यालेरी चाहिँ 1705 रुपियाँ थियो 1705 रुपियाँ कसैलाई याद छ मेरोभन्दा कम स्यालेरी भएको मान्छे स्यालेरी ड्र गरेको फर्स्ट स्यालेरी रूपक सर कति थियो 125 रुपियाँ मन्थली कि डेली त्यो म 17 सालको जागिरी भएर भएको होइन त्यो थोरै काम गरेको भनेपछि एक महिनामा एक महिना भरि कमा भयो महिनाको एक दिन काम गर्नु पर्थ्यो त्यो पनि 1 घन्टा मात्रै 1705 भन्दा कम महिनाको एक महिनाको भन्छ अलिक थोरै बढी थियो सर सायद मयसको हो के छ मयस सरले पाका पाका मान्छे खोज्दै हुनुहुन्छ किन होइन यो चाहिँ 1750 भन्दा कम अथवा 1705 रुपियाँ कम पनि कसैको छ कि होइन मैले बुझ्न खोजेको अनि यो फर्स्ट स्यालेरी अहिलेसम्म कहाँ छ के गर्ने याद छ एकदम इन्ट्रेस्टिङली के गर्ने फर्स्ट स्यालेरी कसैले मम्मीलाई दिने कसैले सेभिङ गर्ने कसैले कहाँ गएर साथीलाई ट्रिट दिने मैले चाहिँ के गरेँ भन्दाखेरि म काठमाडौँ अब यो सबै प्रिपरेसनसँग मम्मीले भन्दैन म चाहिँ काठमाडौँ आएर साथी यो कमाएको पैसा 1705 रुपियाँ त्यो कारणले भन्दाखेरि चाहिँ मानिसहरूको फर्स्ट एउटा टावर त्यहाँनिर कोइलो टावर त्यहाँको माथि बादशाह रेस्टुरेन्ट भनेको थियो क्या अन्त बादशाह रेस्टुरेन्टमा चाहिँ मैले काम गर्दाखेरि 1705 रुपियाँ पाएको थिएँ एक महिनाको के काम गर्नु भएको थियो वेटर काम गर्थेँ वेटर यो चाहिँ 2008 मैले वैशाखको 4 गते म काठमाडौँ आएँ अनि 7 गतेदेखि त्यहाँ काम गरेको थिएँ 7 गतेदेखि 20 गतेसम्मको पैसा दिएको थिएँ त्यही अनि यो अहिले हामीसँग सबै पैसा मैले चाहिँ त्यो आइसके पछाडि त्यो रुममा चाहिँ त्यो जुत्ता ऱ्याक थिएन अनि त्यसपछि त्यहाँ मात्रै ग्यास किन्नको लागि युज गर्ने त्यो ग्यास बाल्नको लागि युज गर्ने क्याबिनेट किनेको थिएँ त्यो क्याबिनेट चाहिँ मेरो लास्ट 3 वर्ष अगाडिसम्म चाहिँ मसँग थियो मैले राखेको थियो थुप्रै भयो कि यो चाहिँ मैले फर्स्ट
फाइनेन्स म्यानेज गर्ने नलेज म्यानेज गर्ने गुड कमाउन बचाउन खर्च गर्न सबै गरेर सिक्ने ओके एकदमै बेस्ट कुरा है फाइनेन्सियल नआउनु आउँछ है यहाँनिर फाइनेन्सियल नलेज र फाइनेन्सियल लिटरेसी दुईटा डिफ्रेन्ट कुरा हो है फाइनेन्सियल फाइनेन्सियल नलेज फाइनेन्सियल लिटरेसी इज डिफ्रेन्ट थिङ दुईटा कुरा हामीलाई पैसा के हो बचत के हो सबै कुरा थाहा छ अनि हाम्रो व्यवहारमा चाहिँ के छ भन्दाखेरि स्यालेरी आए पछाडि स्यालेरी आएको 5 दिनमा स्यालेरी चाहियो 20 दिन त्यो 5 दिनको जति ल्याक्स हुन्छ त्यो 20 दिन पछाडि त्यो एकदम यस्तो हुन्छ नि त्यो पछाडिको 10,000 रुपियाँले चाहिँ 20 दिन चल्छ क्या यो मस्ट अफ द मान्छेको पेट आफ्नो मनमा नै यस माउमा आएर बस्नुपर्छ है मस्ट अफ द मान्छेको पेट यही नै हो भनेपछि यो फाइनेन्सियल लिटरेसी भनेर चाहिँ के हो त भन्दाखेरि चाहिँ नलेज र स्किल र माइन्डसेट हो जसले चाहिँ एकदमै गुड फाइनेन्सियल डिसिजन गर्नको लागि मद्दत गर्छ तपाईँलाई पैसा भने के हो पनि थाहा छ द्याट इज फाइनेन्सियल नलेज सेभिङ के हो पनि थाहा छ इन्भेस्टमेन्ट के हो पनि थाहा छ इन्ट्रेस्ट के हो पनि थाहा छ होइन मेरो कमाइ कति हुनुपर्छ मैले कति खर्च गर्छु मैले किन कति खर्च गर्नुपर्छ भन्ने कुरा मैले कुन डेट लिनुपर्छ कुन ऋण लिनु हुन्छ कुन ऋण लिनु हुँदैन भन्ने कुरा मैले यहाँ यति खर्च गर्नुपर्छ भन्ने कुरा मैले यहाँ यति खर्च गर्दाखेरि चाहिँ मेरो लागि चाहिँ फ्युचरसम्म हुन्छ भन्ने कुरा यहाँ इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ यति रिटर्न आउँछ भन्ने कुरा चाहिँ फाइनेन्सियल लिटरेसी हो तर इन्सुरेन्स थाहा पाउने पैसा थाहा पाउने इन्ट्रेस्ट थाहा पाउने भनेको चाहिँ
त्यो 20,000 चाहिँ म सेभ गर्छु। त्यो साँच्चै नै हुन्छ कि हुँदैन? कहिल्यै पनि स्यालेरी बढे पछाडि म सेभ गर्छु भन्ने कुरा, कहिले पनि मेरो इन्कम बढे पछाडि सेभ गर्छु भन्ने कुरा चाहिँ मिथ हो क्या। त्यो कहिले भन्नु, त्यो भनेको डिसिप्लिन। तपाईँ आज
कति तोला किन्नु भएको थियो सर?
यहाँ बाँकी 5 को हिसाब आयो कसले लिएको त काट्छ त्यो 5,000 कहाँ गयो भन्ने कुरा हो कि सर 5,000 चाहिँ कहाँ हो त्यहाँ 2 लाखमा 195 भयो त्यो 5,000 कहाँ गयो त्यो एसएसएफ आइपिओ चाहिँ डबल हुन्छ भन्ने मात्र तर सरले भने रिस्कको एउटा कुरा गर्छ जस्तो एसआइपी एउटा साइकल पनि नेपालमा त पुरा भएको छैन नि त जस्तो हामीले हिजो बिहान सामान्य मान्छेहरूले के गर्यो भने ब्याङ्कमा भन्दा बढी ब्याज पाइन्छ भनेर सहकारीमा बिलिभ गर्यो आज सहकारीमा लगानी गरेकोमा हालत के छ होइन अब भनेपछि त त्यो एसआइपीहरू एउटा साइकल पुरा नहुँदै त त्यो पनि रिस्क रहेछ त यसमा
डिपोजिट गर्ने अनि अर्को के अरे तिहारको धनतेरसमा चाहिँ तपाईँले बिहे नभएकाहरूलाई सुन जम्मा गर्न भन्यो, बिहे भएकाले के गर्नु भन्दिनँ न त्यो पनि। बिहे भएकाले त अहिले सुन बेच्ने मँगेको सिधा सिधा आइन्छ। फेरि घट्न सक्छ नि त होइन। झन्डै झन्डै गर्ने र गर्ने सर। लुगाहरूले पनि इन्भेस्टमेन्ट हुँदैन। लुगा जुत्ता चप्पल इन्भेस्टमेन्ट हुनै सक्छ, इन्भेस्टमेन्ट हुन सबै सक्दैन। कति गर्ने अनि कति गर्ने बजेट थिएन कि उसको बजेट थिएन कि मसँग
सही छ हेर्नु पर्छ त्यो त हेर्नु पर्छ सर सबैले हेर्नु पर्छ युट्युबमै छ पिपी वाटरबल भन्नु युट्युबमै छ पिपी वाटरबल हाम्रो अर्कै नामले त्यो के भन्छ त्यो ग्रुपमा ग्रुपमा त्यो युट्युबको लिङ्क पठाइदिनु किनकि त्यो ग्रुप त हामी सबैजना छौँ त्यहाँनिर सबैजना छौँ त्यहाँनिर साँच्चै यस्तो कुरा बुझ्नु भयो माइन्डफुल हुनुपर्छ क्या कहाँ इन्भेस्टमेन्ट गर्ने भनेर माइन्डफुल हुनुपर्छ क्या तपाईँहरूलाई पर्सनल यस्तो मान्छेहरू बजार मार्केटमा टन्नै छ क्या को मान्छेलाई के थाहा छैन के कमजोरी हो भनेर बजार मान्छेले बुझेको मान्छे टन्नै छ त्यो कमजोरीलाई समातेर ठ्याक्क पैसा फाल्न रेडी भएको विचार गर्ने माइन्डफुल हुनुपर्छ है त्यही भएर मैले यति जानेको छु त्यसमा मात्रै इन्भेस्ट गर्ने सुरेश सरले के जानु भएको छ इन्भेस्ट गर्ने दिलीप सरले के जानु भएको छ त्यसमा इन्भेस्ट पनि मैले गर्ने दिलीप सरले गर्ने दिलीप सर डिजिटल मार्केटिङको खतरा कुरा आउँछ होला आउँदैन मेरो एक्सपर्टाइज होइन मेरो एक्सपर्टाइज मैले काम गर्ने होइन मेसीसँग मैले तुलना गर्न सक्दिनँ सक्नु त्यही भएर अनि त्यो नहुँदाखेरि त हामीलाई के लाग्छ ओ सुरेश सरले इन्भेस्ट गरेर गाडी चढेछ मसँग नि त्यति नै पैसा थियो अघि मेरो सुरेश सरसँग क्वाइन छ यो कोमा हुन्छ क्या त्यही भएर यो कोमाबाट चाहिँ हामी के गर्नु आउनु मेरो साथीको जति रिटर्न त्यति रिटर्न मेरो होइन यहाँ मान्छेको थाहै छैन जति साथीको रिस्क टोलरेन्स क्यापासिटी छ त्यति मेरो नहुन सक्छ त्यो कुरा बुझ्नु जरुरी छ त्यो साथीको फ्यान्सी सिस्टम तपाईँको फ्यान्सी सिस्टम एउटा नहुन सक्छ साथीको बाले घरमा बाको होटल बाको लज होटल छ मेरो छैन बुझ्नुभयो बाको होटल आमाको लज भएको के छ बाको लज आमाको होटल भएको के समस्या छ मेरो त भाडा दिनुपर्छ यार द्याट इज माई फ्यान्सी सिचुएसन होइन भने पछाडि यी सबै यो कोबाट चाहिँ हामी आउनुपर्छ है त्यो भएको भएर यसो के हुन्छ मैले जानेको छु एसआइपी मैले जानेको छु फिक्स डिपोजिट मैले जानेको छु आइपिओ मैले जानेको चाहिँ एकदमै स्टेबल जहिले कन्सटेन्ट रूपमा इन्भेस्टमेन्ट रिटर्न दिइरहने डिभिडेन्ड दिइरहने तिनवटा कम्पनी त्यहाँ त्यो तिनवटा कम्पनी सेकेन्ड मार्केट स्पेस एक्स एप्पल थाहा छैन आइपिओ एप्पल लिङ्क थाहा छ कुन प्लेटफर्मबाट यो इन्भेस्ट हुन्छ बाइनान्स यस्तो त लाग्यो भने तपाईँलाई थाहै छैन क्या के हो त्यो स्पेस एक्स डोनाल्ड ट्रम्पले एउटा कुरो भन्नु भने 20% छ होइन इरानले एउटा रकेट लन्च गर्दै भने अर्को छ भने पछाडि हाम्रो डेप अन्डरस्ट्यान्डिङ नहुने कुराहरूमा हामी जाँदैनौँ भने त्यहाँ गयो भने पसिन्छ त्यहाँ गयो भने पसिन्छ त्यही भएर हामीलाई जे अन्डरस्ट्यान्ड छ त्यसमा
गरौँ हेर्नु त बुढाबुढी सिए तै पनि फाइनेन्स कस्तो के चाहिँ पढ्नुभएछ सिएमा कोर्समै डाउट छ अब यसको प्रब्लम के हो हेर्नु अर्ली लाइफ अपरेसन हो कि अर्ली लाइफस्टाइल अपरेसन भएको हो क्या भर्खर गरेर सुरु गरेर चाहिँ गाडी जाएछ घर जाएछ हाम्रो पवन सर कहाँ जान्छ पवन सर जानुपर्छ सिए भएको अहिले पनि एप्टेड भएको के आएको फाइनेन्सियल लिटरेसी राइट कहाँ जानुपर्छ यहाँ किनभने मलाई चाहिरहेछ बाबुले दिएको पैसाले इन्कम टाइम के हो त्यो हो कि होइन मैले मेरो क्वेसन छ इन्कम भन्न चाहिँ मिल्दैन बाबुले दिएको पैसालाई इन्कम भन्न मिल्छ मिल्दैन सर मेरो क्वेसन भाइ बाबाले दिएको पैसालाई इन्कम मान्न मिल्छ मिल्दैन मेरो लागि त हो नि होइन आफ्नो लागि तर भर्नु पर्दैन भन्छ मुडो
गुड अनि बुलेट बाइकमा पठाल गरेपछि सेम्पल हुन्छ ब्लग खिचेर हाल्ने त्यताबाट बेच्नु के गर्ने ब्लग बनाएर ब्लग बनाउने त्यो कहिले ल्याएको छ मलाई लाग्छ अनि क्रेडिट कार्ड यहाँ अब प्रमोसनलाई पुर्याएको होइन देशले पुगेन मलाई क्रेडिट कार्ड दिन्छ भने स्यालेरी पनि राम्रो छ हरेक महिना 2 लाखको क्रेडिट कार्ड भरेर इन्ट्रेस्ट हाल्दै गर्छ क्रेडिट कार्डको इन्ट्रेस्ट भनेपछि 45% सम्म पुग्छ हेर्ने अब धान सक्यो सुरेश सर 5 लाख रुपियाँ ठिक छ प्रमोसन जतिको मान्छेलाई गाडी चलाएछ घर छ ल्याङ्ग्वेज ल्याबको खतरा रिलेटेड किराहरू 5 लाख रुपियाँ दिए मेरो फसायो दुईटा त हो इन्ट्रेस्ट नपुग्यो कि घरलाई किन जानु पर्यो हेर्दा इम्पल्स पर्सेस कारमा हिँडिसके पछाडि लाउने जुत्ता चलाउने मिस्टेक मेरो जस्तै मान्छ गोरिस्टा त लागेको कुरा भयो गोरिस्टाले गाडीको ब्रेक थिच्दैन गाडीको ब्रेक थिच्दैन गोरिस्टा राइट गोरिस्टाले गाडीको ब्रेक थिच्दैन ओके हो गाडीमा हिँडिसके पछाडि कहाँ जानु पऱ्यो कफी खानलाई चिया पार्किङ छैन अब स्टारबक्स KFC हेर्ने अब होइन त्यसपछि प्रेसर फेरि भयो अनि अब मसँगै सुरु गरेको दिपक पनि इन्डियामा इन्डिया टिकेर गयो दिपकले इन्भेस्ट गरेर कति कमाइसकेको थियो भयो ममै लोन लिएर अब इन्भेस्ट गर्छ म क्रेडिट गरिसकेको छु त्यहीँ बस्छ किन थाहा छैन मलाई अलि भएन मलाई थाहा छैन दिपकलाई थाहा थियो है त्यसरी गरेर भाषामा इमर्जिङ कहाँबाट भयो प्रमोसन टेन्सन नलिनु यार इक्जाम मात्रै हो क्या है अनि हेर्नु अब इन्सुरेन्स प्रोटेक्सन केही हुँदैन सो त्यहाँबाट फाइनेन्सियल ग्रोथ अब सुविधालाई भेट्ने बित्तिकै अब यस्तो गर्नु पर्ने पर्ने छ ब्याङ्कको मान्छे घरमै आउँछ किस्ता तिरेको होइन नि त इन्ट्रेस्टमा तिरेको छ यहाँ अब प्रिन्सिपल सपोर्ट गर्न सकेको छैन अनि आफ्नो फाइनेन्स बिग्रिन्छ क्रेडिट कार्ड ब्ल्याकलिस्टेड ब्याङ्क ब्ल्याकलिस्टेड घर बिरामी बाँकी रह्यो मर भाइ होइन त्यसपछि चाहिँ अब कहाँ जाने पशुपति है प्रमोसन यो मेरै इक्जाम भयो सर एनिवे भन्नु चाहिँ यो फाइनेन्सियल ट्र्याक हो क्या यो फाइनेन्सियल ट्र्याकमा चाहिँ मान्छेको मोस्ट अफ मान्छेले परिरहेको क्रेडिट कार्ड त्यो बेलामा भने लोन केमा लिँदै थियो के कुरा लोन लिने कुन ब्याड लोन र कुन गुड लोन गाडीमा लोन लिने त्यो महँगो भयो गाडी त घट्दै जान्छ जुत्ता किन लोन लिने देव के हेर्नु त हो गुड लोन ब्याड लोन अन्डरस्ट्यान्ड गर्ने बुवाले चाहिँ गाउँमा खतरा गाडी भएको थियो अनि त्यसपछि 5 लाख रुपियाँको गाडीमा सुरेशसँग लोन लिन्छु भनेर लोन त्यो 5 लाख रुपियाँ एडमिसन गर्दाखेरि किन 7 लाख खर्च छ भएन भने त्यहाँ उब्जनी गरेर 7 लाख रुपियाँ कमाउन सक्छु मैले होइन तपाईँले एप्रिसिएटिङ एसेटमा इन्भेस्ट गर्नुभयो भने बढ्नेवाला एसेटमा इन्भेस्ट गर्नुभयो होइन त्यसको लागि ऋण गर्नुभयो भने द्याट इज गाडी किन्न सुविधा जस्तो तिहाको यो किन्नलाई लोन गरेर इन्भेस्ट हामी बिजनेस गरेर गाडीको काम गरेर 10 लाख रुपियाँ पुग्यो तिर्न एकछिन 10 लाख रुपियाँ छ सक्यो अब सर गाडी 10 लाखमै पाइने हो सर अब आज भेट हाल्नु यो खेल सर 10 लाखमा झऱ्यो भन्नु रमाइलो फाइनेन्सियल ट्र्याक हो यस्तो यो ट्र्याकबाट चाहिँ बस्नुपर्छ क्या
म सधैँ बिहान उठ्छु, मुखसुख धुन्छु, जिम जान्छु, आउँछु, खाना खान्छु, त्यसपछि त्यहाँबाट चाहिँ लुगा सुगा लाउँछु, अफिस आउँछु, अफिसमा काम गर्छु, बेलुका चिया खान्छु, फेरि घर जान्छु, भोलिपल्ट त्यही गरिरहेको छ। मेरो आउटलुक के हुन्छ? त्यही एउटा बिहान उठेँ, मुखसुख गरेँ, जिम जानु खर्च हो, बरु पढाउन जान्छु। इन्कम भयो, पढाएर आएँ, खाना खाएँ, अफिस आएँ, दिनभरि काम गरेँ, बेलुका ट्युसन पढाएँ, मलाई पढाउन आउँछ, बेलुका मैले कसैलाई कोचिङ पढाएँ, चिया खर्च हुन्थ्यो, 1 घन्टा त्यसै गएँ, त्यसै घर गएँ। हिजोको दिनमा सेम मलाई रिजल्टमा आज दिनमा त्यो अलिकति मैले डिसिप्लिन गरेर थोरै केही कुरा चेन्ज गर्दाखेरि के भयो? त्यहाँ खर्च हुन्थ्यो, यहाँ इन्कम भयो कि? एउटा कुरा है, हजुर बिहान जिम जान छोडेर मर्निङ क्लास पढाउनु जानु त्यो त लङ टर्मको लागि बेफाइदा होइन र? अब यहाँ के बुझ्नुपर्छ भन्दाखेरि तपाईँले जिममा जानुको रिजन के हो? फर मेन्टेनिङ यर बडी, फर मेन्टेनिङ यर पिस, टु बिल्ड यर बडी, सिक्स प्याक, यो त हेल्थको लागि वाट गिभ्स टु यु? अनि तपाईँले नर्मल आधी घन्टा घरमा कार्डियो गर्दाखेरि जे रिजल्ट आउँछ नि जिममा जाँदाखेरि त्यो रिजल्ट नआउँछ। होइन सर, घरमा आधी घन्टा कार्डियो गर्दाखेरि त त्यो टाइममा त अनि पढाउनु जानु त भ्याएन नि। जिममा जाँदाखेरि तपाईँको टाइम दिनुहुन्छ 1 आवर 1 आवर जानु पऱ्यो, आउनु पऱ्यो, जिम गइसकेपछि होइन त्यहाँ टाइम छ, फर्केर 1 आवर 2 आवर प्रोटिन पनि पर्दैन। जिम गएर तपाईँले 6 प्याक निकाल्नुहुन्छ, जिम जानुहुन्छ भने प्रोटिन खानुपर्छ। बस सिम्पल कार्डियो मात्रै गरेर कुद्न मात्रै एक्सर्साइज जानु पर्दैन। त्यसलाई के गर्न सकिन्छ भन्दाखेरि त्यही कुरालाई चाहिँ फरक तरिका पैसा नलाइकन गर्ने एक्सर्साइज टन्नै छ। मिलिट्री एक्सर्साइज छैन, मिलिट्री एक्सर्साइज कस्तो लाग्छ? बिहान उठेर घरमा सिटअप गर्नु, पुसअप गर्नु, एकछिन वाक गर्नु, बेलुका यसो वाइफसँग नभए गर्लफ्रेन्डसँग, त्यो पनि एक्लै, बासँग, आमासँग, दाजुभाइसँग, दिदीबहिनीसँग, कोही नभए मित्रसँग, मित्रसँग, काहीँ नभए 108 रोटी काम बगाइदिनु, कङ्गा बगाइदिनु, राइट? हामीसँग अन्य अफिसहरू छन्, पैसा बढ्दैन जिमै जानुपर्छ भने चाहिँ मलाई लाग्छ पैसा बढ्न नगरिकन एक्सर्साइज गर्न सकिन्छ। टाइम छिटो द्याट्स द क्वेसन। टाइम त्यो चाहिँ क्वेसन होइन। त्यहाँ टाइम चाहिँ म्यानेजमेन्ट गर्नु। बेलुका कोचिङ पढाउने छ, बेलुका एक्सर्साइज गर्छु, अथवा बेलुका कोचिङ गर्छु, बिहान एक्सर्साइज गर्छु। डिफ्रेन्ट तरिकाले भयो। त्यही भएर यो साइकल चाहिँ सेम हेबिटलाई चाहिँ यो सर्कलबाट यो भिसिएस सर्कलबाट अब तपाईँहरू यहाँ जान्छु है। अब यसमा चाहिँ तपाईँहरूले आजको दिनदेखि अलिकति माइन्डसेट फरक राखेर साइन्टिस्टमा यसमा चाहिँ काम गर्नु पर्छ भने अब कसरी सरले लास्ट गफ दिनुभयो, ट्र्याक ट्र्याकबाट निक्लिने कसरी आज गरेको कामलाई रोक्ने, अनि त्यो सेम साइकलबाट फरक छ। आज गरेको कामलाई रोक्ने, म कहाँ कहाँ चुकिरहेको छु त्यो चाहिँ मेरो ठाउँलाई चाहिँ म गएर कन्टेन्ट क्रिएटर अघि नवीन कहाँ गरेर वास्तु होला भ्लग बनाउँछु, युट्युबमा सब्सक्राइबर बढाउँछु, त्यहाँबाट इन्कम गर्छु, मोनिटाइज गर्छु, के गर्छु होइन, म सिक्छु। त्यसपछि आजको कुरालाई स्टप गर्नु पऱ्यो, बोरिङ गर्ने कुरा, अनेसरी बोरिङ गर्ने कुरा स्टप गर्नु पऱ्यो, इम्पल्सिभ बाइङ चाहिँ स्टप गर्नु पऱ्यो। घरको टिममा जाँदाखेरि लिस्ट लिएर जानु पऱ्यो, लिस्ट नलिकन गएर यो पनि मलाई मिठ लाग्छ, यो पनि मिठ लाग्छ, यो पनि मिठ लाग्छ, यो पनि मिठ लाग्छ, सबै मिठ लाग्छ होइन। लिस्ट लिएर जान्छ, घरमा दुध चाहिएको छ, तेल चाहिएको छ, चामल चाहिएको छ, कागज चाहिएको छ, मेथी चाहिएको छ, बाबुलाई डाइपर चाहिएको छ, वाइफलाई प्याड चाहिएको छ, त्यसपछि मलाई चाहिँ 1 बटन जोड चाहिएको छ। लास्ट चाहिँ